Hello, namaste, and welcome back to my channel, guys. So today we will be talking about Nepal versus Oman. Hal, AFC Asian Cup third round qualifications ko taiyari ma raheko Nepali Rashtriya Football Toli le Oman ko Rashtriya Football Toli sanga bholi saanja 9:45 baje Qatar sthit Suhaim bin Hamad Stadium ma antarrashtriya maitripurna khel kheldaicha. Hal samma AFC Asian Cup third round qualifications ko close camp sanchalan gari pachi Nepal le जति पनि मैत्रीपूर्ण खेलहरू खेलेका छन् त्यसको लाइभ टेलिकास्ट भने हालसम्म दर्शकहरूले देख्न पाएका छैनन् र भोलिको लाइभ पनि हुने नहुने भन्ने कुरा हालसम्म अन्योल नै रहेको छ. कुनै पनि गेम भनेको त्यति ठुलो विषय नबनाइकन जस्तो खेल छ त्यो खेललाई प्रसारण गरिदिँदा राम्रो हुने कतिपय व्यक्तिको धारणा छ भने ट्याक्टिस बुझेर अर्को टिमले त्योभन्दा राम्रो स्ट्राटेजी तयार गर्न सक्छ भन्ने कारणले गर्दाखेरि नेपालले गेम लाइभ नगरेको भन्ने कतिपयको धारणा छ. तर एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्समा नेपालको एफसी एसियन कपमा छनौट हुने चान्सेस निकै नै कम रहेको बताएका अब्दुल्ला अल्मुताहिरले यो कुरालाई त्यति सिरियस बनाएर क्लोज डोर्समा गेम खेलाइरहनु पर्ने आवश्यकता छ जस्तो देखिँदैन. नेपाल हाल 11 सिनियर खेलाडीहरू बिना नै कतारको दोहामा हाल बन्द प्रशिक्षणमा रहेको छ भने नेपालले हालसालै टिमोर लेचेको U23 टिम र श्रीलङ्कासँग दुई मैत्रीपूर्ण खेल खेलेको थियो र जसमा अपडेट्सहरू गोल अपडेट र फाइनल अपडेटहरू भने हालसम्म पनि विवादास्पद नै रहेका छन्. कुन टिमको या भनौँ कुन पक्षको अपडेटलाई आधिकारिक मान्ने भन्ने विषय हालसम्म पनि अन्योल नै रहेको छ. विशेषतः एन्फाले अपडेट नगराएपछि या भनौँ कुनै पनि फेडरेसनले आफ्नो टिमको प्ले गेम प्लेको बारेमा अपडेट नगराएपछि हाइलाइट्सहरू नराखेपछि कस्तो पर्फर्मेन्स रह्यो टिमको र फाइनल परिणाम कस्तो रह्यो र त्यो गेमको दौरानमा अपडेट के थियो भन्ने आधिकारिक जानकारी पाउनको लागि भने निकै नै मुस्किल रहने गर्दछ. यही अवस्थामा भोलिको खेल भने प्रसारण हुन सक्ने कुरामा अन्योल नै छ हालसम्म पनि भने प्रसारण भएको खण्डमा भने कि कतारको अल्कास टिभीले प्रसारण गर्न सक्नेछ या त ओमानको फेडरेसनले प्रसारण गर्न सक्नेछ या भनौँ ओमानको फेडरेसनले अपडेट्सहरू दिन सक्नेछ तर नेपालको फेडरेसनले या भनौँ नेपालको कुनै पनि च्यानलले भोलिको खेलको प्रसारण गर्ने या अपडेट दिने काम गर्ने कुरामा भने सन्तुष्ट रहन सकिने अवस्था छैन. त्यसको भने प्रोबेबिलिटी निकै नै कम रहेको छ. यो अवस्थामा नेपालले भोलि ओमान विरुद्ध कस्तो खेल प्रदर्शन गर्ला तपाईँहरूको धारणा के छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला. आजको लागि भने भिडियो यति नै. त नेपालले बन्द ढोकाभित्र गेम खेलेर एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्सको तयारी गर्नुलाई तपाईँहरूले कसरी लिनुहुन्छ आफ्नो धारणा कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला. आजको लागि भने भिडियो यति नै. च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला. वान टिम वान गोल. जय नेपाल.